रहन्छ हिमाल पारेर हिमाल चिसो राम्रो सुन्छ पवित्र चिज मात्रै यता हो सबैतिरबाट देशी एजेन्टहरू व्यवस्था गरिएको हैन घण्टारक पूजा विधिकै व्यवस्था चाहिँ भएको र आज हामीले मानेको चाहिँ केपी ओली शेरबहादुर देउबा यी सबै गगन थापैहरू पनि जो छन् एमसीसी नेपालमा ल्याउन चाहने नेपाललाई विखण्डन गर्न चाहने देउबाहरू सँगसँगै बाबुराम भट्टराईहरू यी सबै नेपालका लागि लुतोहरू हुन् र यी लुतोहरूलाई हामीले भगाउनका लागि विदेशी आइएनजिओहरू यी आइएनजिओका रूपमा रहेका चाहिँ जति लुतोहरू छन् ती लुतोहरूलाई हटाउनका लागि हामीले यो गरेका हौँ किनकि अहिलेको वर्तमान अवस्थाको र त्यो बेलाको लुतोको स्वरूप र त्यसले जनतालाई पार्ने असर पनि फरक छ हामीले यो विधि अन्तर्गत आज यही माइतीघर मण्डलाबाट हामीले दही चिउरा खाने कार्यक्रममा हामीलाई एमसीसीको विरोध गरेको बहानामा हामीलाई पक्राउ गरी विभिन्न ठाउँमा र पछाडि टेकु परिसरमा 5 दिन हिरासतमा राखेर हामी 12 जना साथीहरूलाई मुक्त गरिएको थियो सम्मानित सर्वोच्च अदालतको रोहबाट र हामीलाई भए जति सम्पूर्ण अपराधहरू गरेको अभियोग लगाएर हामीलाई 10 वर्षसम्मको हामीलाई कैद सजाय हुन सक्नेसम्म प्रहरी परिसरबाट हामीलाई जारी दरखास्त गरिएको थियो। आज लगभग 15-16 दिन पछाडि फेरि साउन 1 गते फोहोर लुतो फाल्ने अभियान यो लुतोको साङ्केतिक रूपमा हाम्रा देशमा भएका विकृतिहरू हाम्रा नेताहरूले गरेका यी कण्टारक राक्षसहरूलाई यिनीहरूका गतिविधिहरूलाई हामीले यो देशबाट लुतो फाले जसरी फाल्ने छौँ भनेर एउटा सङ्कल्प लिएर आज हामी फेरि माइतीघर मण्डलामा आएका छौँ। हामीले हाम्रो सांस्कृतिक क्रान्ति धर्म संस्कृतिलाई हाम्रा रीतिरिवाजहरूलाई हाम्रो धार्मिक यात्रालाई सहिष्णुतालाई हामीले उजागर गर्दै सधैँ बसाउँदै हामी लैजानुपर्छ भन्ने हाम्रो एउटा मान्यता र अवधारणा सहित हामी तमाम देशभर रहेका देश बाहिर रहेका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई सूचना गर्दै आजको हाम्रो यो जो लुतो फाल्ने कार्यक्रम छ यो लुतो फाल्ने कार्यक्रम विभिन्न जात जाति धर्म संस्कृति र विभिन्न व्यवसायमा रहेका साथीभाइहरूले दाजुभाइहरूले आफ्नै तरिकाले मनाउनुहुन्छ। हामीले यो लुतोलाई विधिपूर्वक आजदेखि बिदा गरौँ यो कण्टारक राक्षसलाई बिदा गरौँ भन्ने अभियानका साथ हामी जुटेका छौँ। यस पछाडि फेरि हामी यो कार्यक्रम सकेपछि फेरि हामी जुट्ने नै छौँ। हाम्रा भावनाहरू हाम्रो विचारहरूलाई प्रस्तुत गर्नेछौँ। आजको यस कार्यक्रममा हाम्रा पण्डित चन्द्रप्रसाद भट्टराईले यसको कार्यक्रम गर्नुहुनेछ। यसको अध्यक्षता स्वागत नेपालजीले बोधराज सरले गर्दै हुनुहुन्छ। हामी यस पछाडि फेरि जोडिनेछौँ। धन्यवाद साथीहरू। चन्द्रप्रसाद भट्टराई जो हुनुहुन्छ नेपालको राजनीति शास्त्रको उच्च अध्ययन गरेको व्यक्तित्व हुनुहुन्छ। उहाँका धेरै कृतिहरू प्रकाशित छन्। उहाँ केवल कर्मकाण्ड गर्ने मात्रै पण्डित हुनुहुन्न। नेपालको केन्द्रीय विश्वविद्यालयले सर्टिफाई गरेको शास्त्रीको तह जसलाई स्नातक भनिन्छ नेपालीमा शास्त्री तह सरहको राजनीति शास्त्रको अध्ययन गर्नुभएको राजनीति शास्त्री हुनुहुन्छ, समाजशास्त्री हुनुहुन्छ, 2वटा विषयको स्नातकोत्तर तहको अध्ययन गरेको व्यक्तित्व हुनुहुन्छ, आफैमा कवि हुनुहुन्छ। 2050 सालदेखि नेपालका पत्रपत्रिकाहरूमा उहाँका लेखहरू धेरै पढ्न पाइन्छ। उहाँले धार्मिक मीमांसासँग सम्बन्धित धेरै पुस्तकहरू आफ्ना गवेषणाहरू अनुसन्धानात्मक कृतिहरू प्रकाशित गर्नुभएको छ। हामी कहाँ आज नेपालको एकजना सुपठित बौद्धिक पण्डित चन्द्रप्रसाद भट्टराईज्यू हुनुहुन्छ। चन्द्रप्रसाद भट्टराईज्यूले यो नेपालको विधिपूर्वक लुतो फाल्ने संस्कारको पनि संरक्षण गर्दै नेपालको अस्तित्वका विरुद्ध दशकौँदेखि सदियौँदेखि नेपाल आमाका विरुद्ध लागिरहेका विदेशी एजेन्टहरूको लुतो फाल्नका लागि उहाँ यहाँ हुनुहुन्छ। नेपालको सशस्त्र प्रहरी, नेपालको जनपद प्रहरी, नेपालको सैनिकलाई छातीमा गोली हानेर एमसीसीका सुरक्षाकर्मीहरूले मार्न दिने भनेर लेखेको एमसीसीको 6.8 को धाराका विरुद्ध हामी यहाँ छौँ। हामी यहाँ एमसीसी को शेड्युल नम्बर 5A को एगेन्स्टमा यहाँ उभिएका छौँ, जसले
नेपालको कुनै पनि परियोजना एमसीसीसँग सम्बन्धित जो हुन्छ इन्डियालाई बुझाएर मात्र त्यसको सम्मतिमा मात्रै अमेरिकालाई बुझाउनु पर्ने भनेर लेखिएको छ। यस्तो विदेशी एजेन्टको लुतोको विरुद्ध हामी यहाँ उभिएका छौँ। नेपालको राष्ट्रिय लुतो, विदेशी एजेन्टको लुतो, एमसीसीको लुतो, भ्रष्टाचारको लुतो फाल्नका लागि यहाँ हामी उपस्थित भएका छौँ। म यो बारेमा आफ्नो पूजा विधिलाई सुरु गरिदिनु हुनका लागि र पूजा विधि पूर्व यदि केही विचारहरू छन् भने पनि राखिदिनु हुनका लागि म आग्रह गर्छु। गुरुजीले मन्त्र वाचन गर्दै हुन्छ है। श्रावणमा श्रीकृष्ण पक्ष एकादश्याम परिपूर्ण नैपावदेशस्य समस्त दुष्कर्म नेपाल देशस्य समस्त दुष्कर्म एमसीसी अव्यवस्था राजनीतिक कर्म आदि समस्त क्षेत्रयां दोष निवारणार्थी बन्नीसहित अब आज 2077 साल श्रावण 1 गति आज सूर्य कर्कट राशिमा गएको दिन, दक्षिणायन आरम्भ भएको दिन, भगवान जलमा शयन गर्नुहुने, जलशाही हुने दिन आजबाट र देश हाम्रो शरीरमा रहेका सम्पूर्ण क्लेश नराम्रा चिजहरू, लुतो जस्ता रोगहरू आजबाट हटाउने थाल फटाएर आफ्नो देवी देवतालाई पूजा गरेर साँझमा सम्पूर्ण नराम्रा चिजहरू हटाउने दिन। त्यही स्वरूपमा हाम्रो शरीर रूपी यो देश, हाम्रो आमा, यसमा हुने विभिन्न बाह्य आक्रमणहरू, एमसीसी अहिले तत्कालको एकदम तड्का र एमसीसी, त्यस्तै गरेर दुष राजनीतिक कर्म, त्यस्तै गरेर विदेशी एजेन्ट अनि भ्रष्टाचार, विदेशी आइएनजिओहरू देशमा जात जातिका नाममा, धर्मका नाममा, विभिन्न थरहरूका नाममा, सम्प्रदायका नाममा मान्छेलाई लडाउने, जोगाउने, त्यसबाट फाइदा लिने विदेशी कूटनीतिक व्यक्तिहरू, विदेशी एजेन्टहरू अनि आफ्नै देशमा विभिन्न राजनीतिका नाममा त्यस्ता एजेन्ट, त्यस्ता संस्थाका एजेन्ट भएर काम गर्नेहरू ती सबै निष्क्रिय हुन्। आजकै दिनबाट यो लुतो सँगसँगै ती सबै निष्क्रिय हुन् भनेर हामी वैदिक रूपमा दियो कलश गणेश पूजा गरिकन हाम्रा सम्पूर्ण देवी देवताहरू, पशुपतिनाथ, दक्षिणकाली माता, सम्पूर्ण देवी देवताहरूलाई साक्षी राखिकन वैदिक विधिअनुसार दियो कलश गणेश स्थापना गरेर ती नराम्रा चिजहरूलाई हामी प्रक्षेपण गर्दैछौँ। यो रातको समय दिन हुन म स्वागत दिँदै हाम्रो सिमानाभन्दा बाहिर माथि रहन्छ हिमाल पारेर हिमाल राम्रो पवित्र चिज मात्रै पाओ। सबैतिरबाट देशी एजेन्टहरू सबैले
विदेशी रहेछ दुधको लैजा हो सबै हटाउने 10 देश आजकै मितिमा सम्पूर्ण चिजहरू आदरणीय देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज हामीले कुनै पनि समूह सङ्गठनहरूले प्रतीकात्मक रूपमा हाम्रो धर्म र संस्कृतिलाई बेजोड रूपमा प्रस्तुत गर्न सकेको छैन र साथीहरू, यो हाम्रो धार्मिक सहिष्णुतालाई उजागर गर्दै हामी आज मेचीदेखि महाकाली सगरमाथासम्म अगाडि बढ्ने प्रण गर्दै देशका समस्त भाषा भाषी जात जाति धर्महरूलाई हामी एकत्रित गर्दै आज हामी एउटा सन्देश सुनाउन चाहन्छौँ कि हाम्रा लागि अब अहिलेको सरकारले यी सबैले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो लागि कुनै पनि सुरक्षाकर्मीहरू हामीलाई अब पक्राउ गर्नको लागि आउनुपर्ने छैन। हाम्रो आन्दोलन सधैँ हरेक दिन शान्तिपूर्ण आन्दोलन हुनेछ। हामी भगवान बुद्ध जन्मेको मुलुकबाट हामी शान्तिको ध्वनि फुक्दै हामी यो देशलाई, हाम्रो देशमा हामीले गर्नुपर्ने अभिवादनलाई हामी सम्पन्न गर्नेछौँ। हामीसँग रहेको गुरु पूर्णिमा, भाइटिका, कुशे औँसी, माता तीर्थ लगायतका हाम्रा सम्पन्न भएका यी अत्यन्तै उन्नत स्तरमा रहेका हाम्रा धर्म संस्कृतिहरूलाई हामीले सधैँ जोड्दै हामी अगाडि लगिरहेका छौँ। आज यो लुतो फाल्ने कार्यक्रम एउटा प्रतीकात्मक कार्यक्रम हो। कण्टारक राक्षसका रूपमा रहेका यो देशका पिचासहरूलाई, जो पिचास छन् यो देशमा, विदेशी रिमोटबाट चालिएका जो दुष्कर्मीहरू, पापी अपराधीहरू छन्, जसले आमाको छातीमा बलात्कार गरेर अगाडि बढ्छन्, जसले आफ्नी आमालाई विदेशीहरूको पाउमा लगेर बुझाउँछन्, त्यस्ता एजेन्टहरूलाई, त्यस्ता दुष्कर्मीहरूलाई हामीले शरीरको लुतो भगाए जस्तो गरेर हामी उनीहरूलाई भगाउनेछौँ, भगाउनुपर्छ र भगायौँ भन्दै हामी आजको यो कार्यक्रममा हामी यस पछाडि स्वागत नेपालले यसको विस्तृत रूपमा वर्णन गरिदिनु हुनको लागि, आजको यसको महत्त्वको प्रकाश पारिदिनु हुनको लागि र आज हामी किन माइतीघर मण्डलामा भेला भएका छौँ, हाम्रो सन्देश के हो, हाम्रो अभियान के हो, हामी कहाँसम्म पुग्दैछौँ, हामीले हाम्रा समस्त देशवासी नागरिकहरूलाई धार्मिक सहिष्णुताको लागि कस्तो सन्देश दिनुपर्छ, एमसीसी के हो, यो सीमा अतिक्रमण के भयो, हाम्रो संसदीय अभ्यास के थियो, कसरी हामी गइरहेका छौँ, कुन बाटोमा गइरहेका छौँ, हामी कुन विनाशको बाटोमा गइरहेका छौँ, यी सबै विषयलाई प्रस्तुत गरिदिनु हुनको लागि आज स्वागत नेपालजीलाई 2 शब्द बोलिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथीहरू, सबैलाई धेरै धेरै धन्यवाद। हामी आज उपस्थित यहाँ भएर नेपालको सांस्कृतिक धरोहरको एउटा आस्थाको केन्द्रका रूपमा रहेको संस्कृतिको संरक्षण समेत गर्दै नेपाल विरुद्धको लुतोहरूलाई हामीले आज वैदिक विधिपूर्वक हटाएका छौँ। म साथीहरूलाई आग्रह गर्छु साथ दिनका लागि नेपाली सैनिक, प्रहरी, सशस्त्र समेतको छातीमा अमेरिकी र इन्डियन सुरक्षाकर्मीबाट गोली हान्न लगाउने त्यो तयारी गर्ने नेपालको राष्ट्रिय लुतो को हो? ओली देउवा दुईटै हो। नेपालको राष्ट्रिय लुतो को हो? ओली देउवा दुईटै हो। आज हामीले विदेशी एजेन्टहरूको लुतो हटाएका छौँ। विदेशी एजेन्टको लुतो को हो? ओली देउवा दुईटै हो। नेपालको न्यायपालिका सक्ने विदेशी लुतो को हो? ओली देउवा दुईटै हो। साथीहरू, हामीले वैदिक विधिपूर्वक आज नेपालको राष्ट्रिय लुतोहरूलाई हटाउने, नेपालबाट हराउन लागेको लुतो भगाउने संस्कृति, लुतो फाल्ने संस्कृतिको रक्षा समेत गर्दै यहाँ नेपालको 77वटै जिल्लामा यो कार्यक्रमहरू सम्पन्न भएका छन्। आज गर्न लागि कार्यक्रमको सवालमा यहाँले नेपाल बाहिर रहेका 24वटा मुलुकहरूका हाम्रा शाखाहरूबाट कार्यक्रमको बारेमा राखिएका हेर्नुभयो होला। कार्यक्रमको हाम्रो योजना के थियो? धेरै पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। हामीले कोही पनि पत्रकार साथीहरूलाई कार्यक्रम यस्तो हुँदैछ भनेर निमन्त्रणा गर्न पाएनौँ। हामी दुखी छौँ। यसमा आफैले जानकारी राखेर उपस्थित भइदिनु भयो। यो संस्कृतिलाई संरक्षण गर्नका लागि समेत यहाँहरूको ऐक्यबद्धताका लागि पनि हामी हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आज 77वटा जिल्लामा र 24वटा देशहरूमा यो कार्यक्रम सँगसँगै माइतीघर मण्डलामा समेत सम्पन्न भएको छ। म यो संस्कृतिको बारेमा हामीले आज राष्ट्रिय लुतोहरूलाई भगाएको विषयमा यो कसरी गर्यौँ, यसको सांस्कृतिक महत्त्व के छ, यो आज हामीले भन्दा पनि नेपालको एउटा उच्च बौद्धिक विश्वविद्यालयबाट उच्च अध्ययन सकिसक्नुभएका, आफैमा कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ, पुस्तकहरूका लेखक हुनुहुन्छ, उहाँ
अनुसन्धानकर्ता हुनुहुन्छ, पेसाले उहाँ प्रेस व्यवसाय सञ्चालन गर्नुहुन्छ, उहाँका 3-4वटा प्रेसहरू छन्, व्यवसायी पनि हुनुहुन्छ, युवा शास्त्री हुनुहुन्छ। म चन्द्रप्रसाद भट्टराईज्यूलाई यो विषयमा विचारहरू राखिदिनु हुनका लागि, यसको सांस्कृतिक ऐतिहासिक महत्त्वको बारेमा प्रकाश पारिदिनु हुन आग्रह गर्दछु, किनकि आज हामीले भन्दा पनि उहाँले बोल्नु भएको कुरा महत्त्वपूर्ण हुनेछ। म विनम्रतापूर्वक आग्रह गर्दछु। देश जननी आमा, देश भनेको आमा र हाम्रो आजको दिनबाट सूर्य नारायण हाम्रो जसले यो सृष्टि चलाउनु भएको छ, उहाँ बिना हामी एकछिन पनि अड्न सक्दैनौँ। आजबाट दक्षिणपट्टि सर्नुहुन्छ उहाँ। आजबाट दक्षिणायन सुरु भयो अनि सूर्यको आजबाट चाहिँ कर्कट राशिमा प्रवेश भयो। उहाँ जलमा बस्नुहुन्छ। भगवान् आजदेखि जलमा रहनुहुन्छ, 1 महिनासम्म जलाशय भएर बस्नुहुन्छ। र हामीले अस्ति यो आषाढ शुक्ल एकादशीबाट जसरी चतुर्मास आरम्भ भयो, तुलसीको पूजा आह्वान गरेर तुलसी पनि हाम्रो शरीरमा, देशमा, हाम्रो वातावरणमा शुद्धता ल्याउने, हामीलाई परिष्कृत गराउने एउटा वनस्पति हुन् र ती तुलसी माताको पनि हामीले पूजा गऱ्यौँ। अनि आजको दिनबाट चाहिँ हाम्रो शरीरमा हुने कल्मसहरू, दोषहरू, रोगहरू, ज्वरादिहरू, विस्फोटहरू आजकै दिनबाट हट्ने। अनि हाम्रो नेपाल जननी पनि आमा, हाम्रो शरीर हो। आजकै दिनबाट ती चिजहरू हटुन् भन्ने मनसायले हाम्रो स्वागतज्यूले केही दिन अगाडि मलाई जानकारी गराउनु भएको थियो। त्यही अनुसार मैले अलिअलि सकेको यहाँ यथोचित तयारी गर्न सम्भव भएसम्म यो ठाउँमा गर्न सकेँ। र आजकै दिनबाट ती चिजहरू हट्छन्। त्यस्तै गरेर आजबाट चाडपर्वहरू सुरु हुन्छन्। ती चाडपर्वहरूले चाहिँ हामीलाई सकारात्मक सन्देश दिन्छन्। अहिले स्वागतजीले भन्नुभयो अब रक्षाबन्धन आउँछ, नाग टाँसिन्छ, त्यस्तै गरेर कुश राखिन्छ, विभिन्न हाम्रो महिलाहरूको पर्वहरू आउँछन्। त्यस्तै गरेर हाम्रो देवी पर्व आउँछ, भाइ बहिनीलाई टिका लाउने यमद्वितीय भाइ टिका आउँछ, लक्ष्मी पूजा आउँछ। यी पर्वहरूले के सङ्केत गर्छन् भने अब हामी राम्रो मात्रै गर्दै जान्छौँ। नराम्रा कल्मसहरू आजकै दिनबाट हटौँ। देशमा अन्नाजहरू भरिपूर्ण होस्, अन्नहरू भरिपूर्ण होस्, सम्पूर्ण नागरिकहरूमा सुव्यवस्था कायम रहोस्, अव्यवस्था हटोस् यो मुलुकबाट। र अव्यवस्था ल्याउन अघि स्वागतजीले भने जस्तै म राजनीतिक उसमा भन्न जान्दिनँ। त्यस्ता नराम्रा चिजहरू, सम्पूर्ण चिजहरू हटुन् आजको दिनबाट। देश स्निग्ध होस्, सफा होस्। उत्तरबाट बहने कञ्चन हाम्रो हिमाल छ, त्यसको पवित्र चिसो हाम्रो देश रूपी यो माटोमा हामी सबैमा उर्वरा भएर सबैमा सिञ्चित होस्। म त्यही कामना गर्छु। धन्यवाद कवि तथा पण्डित चन्द्रप्रसाद भट्टराईजी यो सारगर्भित विचार वक्तव्यबाट निश्चित रूपमा हाम्रो शरीर बाहिरका रोगहरूले पनि, शरीर बाहिर अडिएका रोगहरूले पनि शरीरको क्षय गर्दै जान्छ। आत्मिक रूपमा शुद्ध भए पनि हामी बाह्य रूपमा पनि शुद्ध र तन्दुरुस्त हुनुपर्दछ। हामीलाई ज्ञान, धर्म र शास्त्रहरूले सिकाएको यो पाठ हो। हामीले एउटा कुरो पक्कै पनि के बुझेका छौँ भने हामीले आजको दिनदेखि यो देशमा लाग्ने यस्ता कण्टारक राक्षसहरू, यस्ता लुता लागेका यी भ्रष्ट खटाहरूलाई हामीले पक्कै पनि आज हामीले मनसाइसकेका छौँ, मनसाएर यिनीहरूलाई बाहिर पुर्याइसकेका छौँ। र यही विषयमा अब अन्त्यमा यो सारगर्भित यो आजको हाम्रो यो भेलालाई, यो उपस्थितिलाई संक्षिप्तमा व्याख्या गरिदिनु हुनुको लागि म स्वागतजीलाई नै फेरि दिन्छु। उहाँले नै 2-4 शब्द बोल्नुहुनेछ। हामी यस्ता यी हरेक कार्यक्रमहरूमा हामी जोडिँदै जानेछौँ, तपाईँहरू सबै हुनेछौँ। स्वागतजीलाई म 2-4 शब्द अभिव्यक्त गरिदिनुको लागि अनुरोध गर्छु। साथीहरू, सत्य सधैँभरि सानो आकारमा हुन्छ तर असाध्यै धेरै ठुलो शक्तिका साथ हुन्छ। सत्य सधैँभरि हतियारको शक्ति र सम्पत्तिको शक्ति बोलेको बेलामा सानो आवाजमा हुन्छ तर सत्यको नै विजय हुन्छ। आज हामीले नेपालको 77वटा जिल्लामा र 24वटा देशमा गरेको यो कार्यक्रमको साङ्गीतिक र सत्यतापूर्ण अर्थ छ। यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छौँ। आजका लागि सबैलाई धन्यवाद। हामीले प्रतीकात्मक रूपमा यो सार्वजनिक ठाउँमा यसरी गऱ्यौँ। हामीले वैदिक रूपमा यहाँ धुपी छ, विभिन्न वनस्पतिहरू छन्। हामीले त्यसरी गाउँमा
उल्टो बाल्छौँ। त्यस्तो तरिकाले हामीले विभिन्न सेउलाहरू ल्याएका छौँ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। यस सेउलामाथि नै हामीले त्यो धुपलाई प्रक्षेपण गरेका छौँ भनेको सुरक्षाको पनि कुरा छ। भनेपछि यो साङ्केतिक भएको कारणले गर्दा हामीले गाउँमा जसरी गरिन्थ्यो त्यस्तो देख्न सकिएन, तर विधि चाहिँ यही हो। देख्न सकिएन, तर जे गरिन्थ्यो त्यही नै। गाउँमा जे गरिन्थ्यो त्योभन्दा अझ बढी गरेर यहाँ चाहिँ गाउँमा वैदिक विधिले दियो कलश गणेश पुजिँदैन। हजुर, त्योभन्दा बढी गऱ्यो, स्पेसल पूजा पनि गरियो। हजुर त एकजना पुरोहित हुनुहुन्छ होइन? धूप लगाउने जुन मन्त्र हुन्छ, वेदमा जति शक्ति हुन्छ त्यो वैदिक मन्त्रद्वारा ती वेदका ऋचाद्वारा प्रक्षेपण गरिएको त्यो उल्टो हो। आज सशुल्क यहाँ आउनुभयो कि निशुल्क आउनुभयो? एकदम शुद्ध, एकदम देश मातृभूमिप्रति। तर हामीले चाहिँ गुरु दक्षिणा चाहिँ प्रदान गर्नुहुन्छ। यो संस्कार हो। फेरि गुरुजीले चाहिन्न भने पनि फेरि संस्कार बिग्रिन्छ। त्यो भएको हुनाले हामीले गुरु दक्षिणा प्रदान त्यो पनि खुलाइदिउँ। कति प्रदान गर्दै हुनुहुन्छ? दक्षिणा कति भन्ने खोलेर बस्दैन। दक्षिणा भनेको जहिले पनि सवामा हुन्छ। हजुर, कि सवा रुपैयाँ हुन्छ, हजुर, कि सवा 100 हुन्छ, कि सवा 1000 हुन्छ। आज सवा 1000 दिँदै हुनुहुन्छ। गुरुजी, यो लुतो फाल्ने परम्पराको ऐतिहासिक र धार्मिक विशेषता संक्षिप्तमा बताइदिनुहोस् न। के फाइदा हुन्छ लुतो फालेर? अब यो चाहिँ आजबाट चाहिँ हाम्रो दक्षिण जसरी सूर्यका दुईटा पाटा हुन्छन् एक वर्षमा 12 महिनामा। माघबाट चाहिँ हजुरको उत्तरायण सुरु हुन्छ। अहिले आजबाट दक्षिणायन सुरु भयो। अब हाम्रा खेतीपाती सुरु बर्खा भयो, बर्खा ऋतु लाग्यो आजबाट, वर्षा ऋतु आजबाट। अब यसबाट विभिन्न अब 1 महिना चाहिँ भगवान् जलमा बस्नुहुन्छ। त्यसपछि हाम्रा अन्नाजहरू जलबाट त सबै चिजको जननी सबै चिजको आत्मा जलमै हुन्छ, अग्निमा हुन्छ, पञ्चतत्त्वभित्र ती चिजहरू। आजबाट ती चिजहरू सुरु, मतलब अन्नाजहरू खन्न, अब के भन्ने कृषि कर्महरू आजबाट सुरु हुन्छ। ती चिजहरूमा पनि केही दोष नलागोस्, हाम्रो शरीरमा पनि यस्ता ती चिज अन्नाजहरूमा कुनै नराम्रो चिजहरू नपसुन्। अनि त्यस्तै गरेर अब आउने चाडपर्वहरू पनि हुन्छन्, ती चिजहरू कसैलाई नराम्रो कुराहरू कसैले नछेकोस्, एकदम सौहार्दपूर्ण रूपमा राम्रोसँगले कुनै बाधा व्यवधानहरू नभइकन चिजहरू सम्पन्न हुन सक्नु। आगामी अब आउने पर्वहरू, जात्राहरू भन्नको लागि आजबाट सुरु भएको। यसको ऐतिहासिक त किम्वदन्ती त धेरै लामो छ। अब यसमा त कुन ऋषिबाट सुरु भएको छ? कण्टारकबाट राक्षसलाई चाहिँ जसरी लुतो रूपी उसलाई भगाइएको थियो, त्यही एउटा विभिन्न। यसमा एकजनाको एउटै मत छैन, आफ्नो मत छ। यस्तो खै चाहिँ हामीहरूको अब हिउँदे बालीहरूलाई पूजा गरेर आजबाट ती चिजहरू सुरु, राम्रो नराम्रो चिजहरू हटाइयो। अब जस्तो के अरे कृत्य सङ्ग्रहले चाहिँ भन्छ कण्टारक पूजा विधिको पनि व्यवस्था गरेको छ। होइन, गुरुजीबाट यो विधिको के यहाँ भएको छ कि कण्टारक सुराधीश गृहाण दिपमुक्तमम सरलेश समुन्दवम ममारिष्ट विनाशय। यो एउटा श्लोक रहेछ कि मैले आज बिहान अध्ययन गरेको थिएँ होइन। र सँगसँगै कण्टारक रात्रिचर लुतादि भयनाशनम उल्का मिमाम प्रक्षिमापि मास्तु लुत भयम मम। यो चाहिँ तपाईँको लुतोको त्यो बेला पनि वास्तवमा धेरै ठुलो चाहिँ क्षति हुने गरिकनको एउटा महामारी जस्तो हुने गरेको। अनि कण्टारक चाहिँ राक्षसले यो लुतोको चाहिँ रूपमा आएर दुःख दिने, अनि यसलाई चाहिँ तपाईँको हटाउनका लागि भनेर यो पूजा विधिको चाहिँ व्यवस्था गरिएको होइन। कण्टारक पूजा विधिकै व्यवस्था चाहिँ भएको। र आज हामीले मानेको चाहिँ केपी ओली, शेरबहादुर देउबा, यी सबै गगन थापैहरू पनि जो छन् एमसिसी नेपालमा ल्याउन चाहने, नेपाललाई विखण्डन गर्न चाहने देउबाहरू, सँगसँगै बाबुराम भट्टराईहरू, यी सबै नेपालका लागि लुतोहरू हुन्। र यी लुतोहरूलाई हामीले भगाउनका लागि विदेशी आइएनजिओहरू, यी आइएनजिओका रूपमा रहेका चाहिँ जति लुतोहरू छन्, ती लुतोहरूलाई हटाउनका लागि हामीले यो गरेका हौँ। किनकि अहिलेको वर्तमान अवस्थाको र त्यो बेलाको लुतोको स्वरूप र त्यसले जनतालाई पार्ने असर पनि फरक छ। हामीले यो विधि अन्तर्गत आज चाहिँ पण्डितज्यूबाट चाहिँ मन्त्रोच्चारण गर्ने क्रममा पनि होइन एमसिसी लगायतका लुतोहरू, विदेशी एजेन्टका लुतोहरू, विदेशी मिडियाका लुतोहरू चाहिँ तपाईँको नेता रूपी लुतोहरू वास्तविक रूपमा कहिलेदेखि फ्याँकिएला नि त नेपालबाट? यो त अब हामीले जसरी सुरु गरेका छौँ यसको प्रभावले गरिकन अब यसको विनाशको अन्त्य सुरु भइसकेको छ। यो सुरु हुन्छ होइन र? यो सुरु गरिसकेपछि जब हामीले श्री गणेश गऱ्यौँ, अब यिनीहरूको नष्टको लागि शरीरले थेक्दैन अनि आफै
भित्रबाट जर्जरबाट आएपछि उनीहरू आफै पत्ता तर यसो गर्दैन हुने भए त कतिजनाले गरे नि खोइ के भयो देश सक्न खोज्दैमा हुने भए त देश सकिसक्थ्यो तर तपाईँ र हामी जस्तै सञ्चारकर्मी र अधिकारकर्मीहरूले बचाइरहेका छौँ नि त नत्र त उहिले सकिसकेका थिए नि होइन हामीले बचाइरहेका छौँ नि सञ्चारकर्मीहरूले नै बचाएको कसले कतिको बुझ्नुहुन्छ जुन वेदमा भएका ऋचाहरूको जति शक्ति हुन्छ त्यही शक्तिबाटै यो अडिएको छ भन्ने हामी विश्वास गर्छौँ संसारको जगतमा त्यसरी नै अडिएको छ तिनै ऋचाहरूलाई हामीले प्रयोग गऱ्यौँ यहाँ र चारैतिर हामीले चारै सुरमा देशका चारैवटा किल्ला कल्पना गरेर यहाँ हामीले प्रक्षेपण गऱ्यौँ मन्त्रवत हस् धन्यवाद